हेलो अनि नमस्ते सबैमा र आज विशेष हजुरहरू समक्षमा एउटा ब्लग लिएर उपस्थित भएको छु र विशेष त के हो भनेदेखि मैले केही दिन अघि मात्र मैले मेरो युट्युब च्यानल मार्फत एउटा ट्रेलर छोटो भिडियो मैले साझा गरेको थिएँ है सर्ट भिडियो गाउँका भाइ बहिनीहरूसँग मिलेर मैले छोटो भिडियो बनाउने कोसिस गरेको थिएँ र त्यही आज गाउँका अभिभावकहरूको सल्लाह सुझाउ अनुसार आज कुन सार्वजनिक हुन गइरहेको छ र आजको त्यही विषयमाथि रहनेछ र साथै गाउँका सोही भाइ बहिनीहरूद्वारा चाहिँ मटरबन्दीको पनि खेल आयोजना गरेको थियो र सोही खेलाको पनि परिणाम घोषणा आज हुन गइरहेको छ। यसर्थ हजुरहरू सबै भिडियोको अन्तसम्म नै रहेर है भिडियोलाई हेरिदिने म विशेष अनुरोध गर्दछु। त्यतिन्जेलको लागि मटरबन्दीको अब सुरु हुन गइरहेको छ। हाम्रो गाउँका मसिना नानीहरूद्वारा मटरबन्दीको खेला आयोजना गरेको थियो भने सोही प्रतियोगिताको परीक्षाफल घोषणा हुन अघि यहाँ हाम्रा अभिभावकहरूबाट है गन्ती गणना सुरु भइरहेको छ। तलाले 50 वर्ष तोक्दैछ तर यो 50 वर्षको अवधिमा
अहिले आएको कतिपय परिवर्तनहरूले गर्दाखेरि यहाँ मात्र नभएर यस्ता प्राथमिक पाठशालाहरू 50 वर्ष त पुगे नि, तर अफसोस पनि यस्तो प्रकारको सुविधाहरू भए सायद पनि कथाकार, साहित्यकार, नाटककार, गीतकार, सङ्गीतकार, गायक आदि पनि तथा हुने थियो। यो हाम्रो लागि नम्बर
जसले चाहिँ आजको हटकेसलाई एउटा विजेताको रूपमा सेकेन्ड पुरस्कारको विजेताको रूपमा हामीले पाउन सक्छौँ। आदरणीय सानो फुलबारी निवासी उहाँले कन्ट्याक्ट नम्बर मात्रै दिनुभएको रहेछ, पुष्प कुमार राजले, जसले हालैमा मात्रै भर्खरै मात्रै हाम्रो रिक्वेस्टलाई स्वीकार गरेर हाम्रो नानीहरूको यो कार्यक्रमलाई एउटा थपल प्रदान गर्नको लागि मात्र काटेको थियो। उहाँले 670 काटेर चाहिँ सेकेन्ड प्राइज हासिल गर्न सक्षम बनेको छ भने आदरणीय पुष्पकुमार राजलीलाई जोरदार तालीको साथमा उहाँलाई सेकेन्ड प्राइज पुरस्कार हासिल गर्न सक्षम बनेको छ भने त्यो पुरस्कार सेकेन्ड प्राइजको पुरस्कार प्रदान गरिदिनु आदरणीय बडा ससम्मान ताकि प्रदान गरिसक्नुभयो तर गरिदिन भन्सँगै दिनुहोला नमस्कार सुरक्षित हुनुहुनेछ। अनि सानो फुलबारी निवासी आदरणीय शिवलाल राई जसले होइन 685 काटेर 79 छेउमा भएको नम्बर यही छ, 685 काटेर उहाँको छोरा हातमा छोराको हातबाट अर्पण गरिदिने 700 लिटर जसले चाहिँ पानी पुरै खानुपर्छ अर्को बोतलको होइन भनेर चाहिँ उहाँले अर्पण दिने यो पुरस्कार प्रदान गरिदिनुको लागि आदरणीय भूकुमाउडीबाट भाइलाई आदरणीय शिवलाल राईज्यूलाई हस्तान्तरण गरिदिया जाओस् भनेर सरकारीको साथमा